everyone, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। म चाहिँ प्रिया। आयो तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हल्का फुल्का रुगा चाहिँ लागेको छ तर केही छैन। अनि हजुरहरुकोतिर चाहिँ मौसम के कस्तो छ? मेरोतिर चाहिँ आज पानी परेको छ। के गर्नु केही छैन। अनि साथीहरु, आज चाहिँ तपाईहरुले मेरो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज चाहिँ भिडियो कसको बारेमा छ भनेर। आजको भिडियो रहेको छ मेरो रुमको टुर। त्यो पनि साथीहरु यसो क्यामेरा फर्काउने बित्तिकै सकिने रुमको टुर। त्यही पनि तपाईहरुलाई यसो देखाइदिम, भिडियो बनाम भनेर हो। केही छैन, हेर्दिनु होला। लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला साथीहरु। है त, लु हेरौँ मेरो रुम। अनि साथीहरु, यो चाहिँ हामी बस्ने अपार्टमेन्ट हो। यो अपार्टमेन्टको यो चाहिँ लास्टमा, यहाँदेखि बाहिर चाहिँ यस्तो छ, अर्को घरहरु देखिएको छ। अनि यो चाहिँ रह्यो मेरो रुम। म चाहिँ यसलाई खोलेर भित्र जाँदैछु। ढोकाबाट आउने साथ सुरु हुन्छ हाम्रो यो सुज र्याकदेखि। यो चाहिँ हाम्रो सुज र्याक हो साथीहरु। सुज र्याक चाहिँ अलि लथालिङ्ग छ, म घर बसेर पनि खासै मिलाउन सकिरहेको छैन। अनि सुज र्याकको साइडमा चाहिँ हाम्रो बाथरुम। बाथरुममा चाहिँ खासै त्यस्तो केही छैन। अनि बाथरुमदेखि बाहिर निस्किने साथ सुरु हुन्छ हाम्रो बेडरुम। यो चाहिँ हाम्रो बेडरुम। अनि मैले भनेको थियो नि हजुरलाई, क्यामेरा तेर्साउने साथ सकिन्छ मेरो रुम भनेर। यति नै हो हाम्रो रुम चाहिँ। किनभने यो चाहिँ पहिला चाहिँ हामीले माथि डबल रुम लिएको थियो। बाहिर चाहिँ एउटा हल थियो, अनि बेडरुम थियो, किचन थियो। अनि फेरि एक तल लिएको हामीले चाहिँ यो सिंगल रुम पाएर। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बेडरुम भइहाल्यो। अनि त्यस्तो खासै केही छैन, यसो आफूलाई चाहिने बेसिक कुराहरू मात्रै सबै यही भइहाल्छ, खासै केही सामान लिनु पर्दैन। अनि उनी चाहिँ मेरी छोरी प्रियासा, मेरो छोरी। अनि त्यसपछि आयो यता चाहिँ त्यस्तो खासै केही छैन। हामी बुढाबुढीको यो सनस्क्रिमहरू, बडी लोसनहरू अलिअलि। अनि यो चाहिँ पानी चाहिँ मेरो बुढाले कम्पनीदेखि ल्याउनुहुन्छ साथीहरू। यहाँ चाहिँ पानी किन्दा जोगी भइन्छ फेरि। यही नै हो। त्यहाँ चाहिँ टावेल भइहाल्यो। त्यहाँ चाहिँ मेरो बुढा क्रिकेट खेल्न जानु बेला लाउने कपडाहरू, म पनि झट्ट निस्किँदा लाउने ज्याकेटहरू चाहिँ छ। अनि त्यहाँ चाहिँ मेरो बुढाले अहिले ड्युटीदेखि आउनुभयो कि मोजासोजा खोलेर त्यहाँ राख्नुहुन्छ। अनि यो चाहिँ हाम्रो त्यही यहाँ नअटेको कपडाहरू यहाँ छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हामी बुढाबुढीको फोटो। अनि यो चाहिँ हाम्रो दराज, मैले चाहिँ यहाँ यसरी राखिदिएको छु फोटो। अनि साथीहरू, दराजमा चाहिँ मेरो अहिले चिसोको कपडा मात्रै छ, देख्न सक्नुहुन्छ। गर्मीको कपडाभरि चाहिँ मैले सबै यो तिनटै लगेजमा भरेर राखिदिएको छु। अब चाहिँ गर्मीको निकाल्ने, जाडोको थन्काउने बेला हुन्छ फेरि। यो ज्याकेट चाहिँ मैले यस्तो माथि उफ्रेर राखिदिएको पुग्न नसकेर, अनि त यो टोपी यता फर्केछ। अनि यो चाहिँ मेरो ह्यान्ड क्यारी। यहाँ हेर्नु न, यो ठाउँै नभएर मैले चाहिँ यहीँ राखिदिएको कि यसलाई। कता राखौँ भयो, मैले त्यहाँ राखिदियो। त्यहाँ यहाँ माथि दराजको माथि राख्छु भन्दा पनि ठाउँ भएन, अन्त मैले यहाँ राखिदिएको। यति नै हो दराजमा चाहिँ कपडाहरू अलिअलि। त्यहाँ ढोका भइहाल्यो। अनि यो हाम्रो बेडरुम भइहाल्यो। त्यसपछि यहाँदेखि यता चाहिँ किचन छ। यो चाहिँ हाम्रो किचन हो साथीहरू। सानो छ किचन, ठिकै बुढाबुढीलाई। ठुलो फ्यामिलीलाई त हुँदैन, हामी यति बुढाबुढीलाई चाहिँ भइहाल्छ। अनि यहाँ चाहिँ मैले भाँडाहरू धोएर राखेको थियो। अनि यो चाहिँ हाम्रो यसो चाहिने मरमसलाहरू चाहिँ यहाँ माथि छ। अनि यहाँ तल चाहिँ फोरहरू छ है, यहाँ चाहिँ यस्तो फोरहरू राखिदिएको छु। यहाँ चाहिँ अलिअलि आफूलाई चाहिने पिठोहरू, यताउता भाँडाकुँडाहरू यहाँ छ। अनि हाम्रोमा चाहिँ आज चामल सकेको थियो, तल मगाएको छु, तल अहिले लिन जानुपर्ने हुन्छ अनलाइनदेखि। अनि यो चाहिँ हाम्रो फ्रिज, यो चाहिँ वासिङ मेसिन भइहाल्यो। यो चाहिँ मेरो बुढाको काममा लाउने कपडा हो, धोएर सुकाइदिएको छु। अनि कपडा सुकाउने ठाउँ चाहिँ यही हो हाम्रो। अनि साथीहरू, आज चाहिँ हाम्रोतिर मौसम देख्न सक्नुहुन्छ यस्तो छ, पानी परेर यस्तो मजाको हावा आएको छ, चिसो हावा। आजको मौसम चाहिँ हेर्नुहोस्, हाम्रोतिर
रमाइलो छ है हाम्रोतिर त बस्नलाई चाहिँ तर साथीहरू कोही पनि हुनुहुन्न मेरो साथीहरू सबै काममा जानुहुन्छ म मात्रै बेरोजगारी घरमा बसेछु यही नै हो साथीहरू मेरो रुम टुर चाहिँ यति नै हो त्यस्तो खासै केही छैन के देखाम त अरू हजुरहरूलाई अनि साथीहरू तपाईहरुले मेरो रुम टुर त देखिसक्नुभयो यति नै थियो आजको मेरो रुम टुर चाहिँ अब चाहिँ म खाना खानु पर्ने हुन्छ खाना खान्छु त्यसपछि चामल लिन जान्छु म चाहिँ अब तल जान्छु चामल लिनलाई चाहिँ चप्पल झिक्नु पर्ने हुन्छ चुपत्ती गरे नि भाइले के किन यतिकै गर्नु पर्छ चप्पल लगाएर जान्छु म चाहिँ तल चामल लिएर आउँछु पानी पर्छ कि आज पनि तीन तला तल तीन तला माथि पहिला त झन् 4 तला थियो हजुर आजभोलि अझै एक स्टेप तल झरे हम खोलको जानु सामान चाहिँ यसरी आएको रहेछ पहिला हामी यो 402 मा बस्थ्यो यो चाहिँ मेरो सामान हो ढोका चाहिँ खुल्यो आजको मौसम देखाइदिन्छु है त तपाईहरुलाई म आएको बेलामा देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो रमाइलो रहेछ आजको मौसम देख्न सक्नुहुन्छ यो चाहिँ हामी बस्ने अपार्टमेन्ट हो मेरो चामल चाहिँ यही हो मेरो सामान चाहिँ लाग्यो ढोका चामल चाहिँ म एकछिनलाई हेरिराखेँ सो साथीहरू यो चाहिँ मेरो आजको भ्लगको एन्डिङ पार्ट हो मैले चाहिँ आज खासै तपाईहरुलाई केही देखाउन सकेन किनभने चाहिँ मेरो रुम पनि सानो भयो यसो क्यामेरा तेर्साएकी सकिहाल्ने मेरो रुम अनि खासै देखाउनलाई मेरो त्यस्तो केही सामानहरु पनि थिएन रुममा त्यही भएर यो चाहिँ आजको भ्लग चाहिँ छोटो भयो अनि साथीहरु तपाईहरुलाई के कस्तो लाग्यो मेरो आजको भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला अनि जाँदै यही भन्न चाहे कि लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरु फेरि पनि भेट्ने छौं हामी अर्को भिडियोमा बाइ बाइ साथीहरु